कार्यक्रमको आयोजना गरेको थियो र त्यही विषय लिएर म तपाईँहरूलाई विशेष गरेर सिक्किम सरकारको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदय अनि हामी विभागको तर्फबाट तपाईँहरू सबैलाई पत्रकार जति पनि आउनुभएको छ विभिन्न आफ्नो आफ्नो संस्थाबाट तपाईँहरूलाई स्वागत गर्दै र विशेष हामीले सिक्किममा यो वर्तमान सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भए पश्चात सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशमा सिक्किम एउटा जैविक राज्य भनेर रा घोषणा गरिए भए पनि विशेष गरेर हाम्रो कृषकहरूले जुन फाइदा पाउनुपर्ने त्यस्तो कुराहरू विषय लिएर धेरै अधुरो थियो त्यसमा हामीले अहिले विगतमा पनि पश्चिममा दक्षिणमा सम्माननीय मुख्यमन्त्री महोदय आफै गएर डेभलपमेन्ट थ्रु क्रेडिट जुन ऋणद्वारा विकास गर्ने सरकारले दिने बजेट जुन हुन्छ तपाईँको बिउ बिरुवा खाद्यान्न अरू जति पनि मल यस्तो टेक्नोलोजी दिने कुरा जुन सरकारले दिनेछ त्यतिले मात्र नभएर आफ्नो आफ्नो व्यवसायमा बढोत्तरी गर्नलाई इकोनोमिक कन्डिसन बढाउनुको लागि विशेष सरकारको एउटा केन्द्रित योजना भनेको सिक्किमको फार्मर्सहरू किसानहरू सक्षम हुनुपर्छ उहाँको आर्थिक अवस्था राम्रो हुनुपर्छ भन्ने विचार लिएर हामीले यो दुई चार महिना अगाडिदेखि नै यो पहल सुरु गरेको र यसपालि चाहिँ पूर्व सिक्किमले एउटा खेतीवालालाई एकजना कृषकलाई वर्षमा छ हजार रुपियाँ उहाँहरूलाई इन्सुरेन्सको रूपमा पैसा पनि दिँदैछ त्यो पनि एउटा भारत सरकारको स्किम हो अनि अन्य अरू थुप्रो स्किमहरू छ जसले चाहिँ हामी उहाँहरूलाई गएर खेती किसान गर्नु सिकाउने पशुपालनको क्षेत्रमा हामी कसरी टेक्नोलोजिकल कुराहरू सिकाउने जस्तै हाम्रोमा पुरानो ट्रेडिसन अनुसारले व्यवसाय गर्न व्यापार गर्नको लागि हामीले गाई पाल्दाखेरि त्यसले उत्पादन बेसी हुँदैन तर अब हामी यहाँबाट यो भन्न चाहन्छौँ सम्पूर्ण सिक्किमको अति आदरणीय कृषि छैन भने सब्जी छैन भने दुध छैन भने तपाईँ र मेरो जिन्दगी के हुन्छ र केही पनि हुँदैन खानेकुरा छैन भने त हाम्रो जिन्दगी शून्य हुन्छ हामी बाँच्न सक्दैनौँ हामीलाई बङ्गलाले पनि बचाउँदैन हामीलाई पैसाले पनि बचाउँदैन हामीलाई सुनले पनि बचाउँदैन कुनै सम्पत्तिले बचाउँदैन तर तपाईँ र मलाई एउटा कुराले बचाउँछ त्यो चाहिँ हामीलाई खाद्यान्न कुराले बचाउँछ दुध दही मही साग सब्जी फल फलफुलहरू इत्यादि कुरा अनि त्यो चाहिँ कसले उत्पादन गर्छ भन्दा त्यो चाहिँ खेतीवाला खेती किसान गर्ने गाउँलाई हाम्रोमा मेन्टालिटी छ यो खेती चाहिँ किसानहरूले खेतीवालाले गर्ने हो तर आज म यो भन्न चाहन्छु हामी सबै ब्युरोक्रेट्सदेखि लिएर गएर टेक्नोक्रेट्सदेखि लिएर गएर व्यावसायिक इन्डस्ट्रियलिस्टदेखि लिएर गएर हाम्रो एजुकेटेड अनइम्प्लोइड युथदेखि लिएर गएर कर्मचारी हरेकले हामीले अब खेतीलाई ध्यान दिनुपर्ने दिन आएको छ अगर हाम्रोमा खानेकुरा सकियो भने भोलि संसारमा तपाईँ र मैले दुःख पाउँछौँ यसै कारण सम्माननीय मुख्यमन्त्री महोदयको सोच सिक्किमे जनताप्रति खेती किसान गर्नेप्रति अनि हाम्रो सरकारले विभिन्न योजनाहरू बनाउँदैछ जस्तै दुधमा आठ रुपियाँ पैसा दियो अब तपाईँको हाम्रोमा पाँचवटा क्रपमा सरकारले घोषणा गरेको छ यो भोलि डिक्लेयर प चौबिस तारिकको दिन सम्माननीय मुख्यमन्त्री महोदयले धेरै कृषकहरूलाई त्यो इन्सेन्टिभ पनि दिने हामीले योजना बनाएको छौँ किन किनभने जुन इन्सेन्टिभ केमा दिने भन्दा अदुवामा अलैँचीमा फापरमा हल्दीमा सुन्तोलामा यो पाँचवटा फलफुल र यो क्रपहरूमा चाहिँ सरकारले मिन इन्सेन्टिभ जस्तै म अलैँची एक केजी लगेर बेच्छु भन्यो भने एक केजी अलैँचीमा बिस रुपियाँ सरकारले सित्तैमा त्यो किसानलाई दिने हो त्यो चाहिँ कसरी दिने भन्दा जस्तै अदुवा गऱ्यो भने हामी नौ रुपियाँ दिने हो गर, हल्दी गऱ्यो भने सात रुपियाँ दिने हो फापर गऱ्यो भने चार रुपियाँ दिने हो सुन्तोला गऱ्यो भने पर केजी दस रुपियाँ किसानलाई हामी थप धनराशि सरकारले जसरी दुधमा आठ रुपियाँ पैसा दिएको छ त्यसरी नै सरकारले फेरि पनि दिने घोषणा आउने यो चौबिस तारिकको दिन सम्माननीय मुख्यमन्त्री महोदयको बहुलीबाट सुरुवात हुनेवाला छ र यो ठुलो कुरा हो यो चाहिँ सिक्किमको हाम्रो आदरणीय कृषक वर्गप्रति सिक्किमको नागरिकप्रति अब हामी चाहिँ ग्रिन रिभोल्युसन पर्छ सिक्किममा हामी पशुपालन गरेर दुध बेचेर मासु बेचेर सागसब्जी बेचेर हामी धनी हुनुपर्छ भन्ने सोच सरकारको हो यसले गर्दाखेरि हाम्रो विभागले विभिन्न हामी सबै मिलेका छौँ यहाँ मैले हाम्रो डिपार्टमेन्टको जम्मै डिपार्टमेन्ट फिसरिज पनि छ यहाँ अनि डिस्ट्रिक्ट कलेक्टरलाई हामीले किन इन्भल्भ गरेको भन्दाखेरि एड्मिनिस्ट्रेसन उहाँको हातमा हुन्छ र भोलिको दिन गएर हामी यस पछाडि पछाडि पनि जाने जसरी ब्याङ्कले लोन दिन्छ भने लोन अनुसार उहाँले काम गरेको छ कि छैन किनभने हाम्रो मान्छेले ऋण लिएर बाँकीमा डुब्नु हुँदैन हामीले लाख रुपियाँ ऋण लियौँ भने दस लाख रुपियाँ पैसा कमाउनु पर्ने स्थिति हुनु पर्यो त्यस कारणले गर्दा हाम्रो नभए त ब्याङ्कको त बिजिनेस हो नि होइन ब्याङ्कले लोन दिन्छ उहाँहरूले इन्ट्रेस्ट कमाउनु हुन्छ हामीलाई केही सरकार थिएन तर हामी किन डिपार्टमेन्ट लाग्दैछौँ भने डिपार्टमेन्ट र सरकारले सबै कुरो पैसा कम्प्लिट दिनु सक्दैन कति ठाउँमा आफ्नो स्किममा योजना अनुसार धनराशि जति छ त्यति हामी कृषकलाई सहायता गर्न सकिन्छ तर ब्याङ्कसँग हामी लिङ्क गरायो भने उहाँहरूको मार्फत चाहिँ ऋण दिलाएपछि हामी डिपार्टमेन्टको सबै लागि परेर उहाँहरूलाई टेक्नोलोजी सिकाइदिने इन अरू इनपुट्सहरू के के दिनुपर्छ त्यो पनि सपोर्ट गर्ने भनेर हामी डिपार्टमेन्ट आफै लागेका छौँ र यो भोलिको दिन हामी विशेष गरेर भो चौबिस तारिकको कार्यक्रममा एनाउन्स गरे दिने त्यो दिन चाहिँ हामी कम्ती कम्ती क्षेत्रबाट दुईजना एकजना तिनजना त्यस्तो मान्छेलाई छानौट गरेर हामी दिन्छौँ त्यसको बादमा चाहिँ यो कन्टिन्यू चल्छ र अर्को मजाको कुरो के छ भनेदेखि सिक्किममा पशुपालन विभागद्वारा एउटा हिस्ट्रिक काम हुँदैछ पशुधन मेला भनेको त सिक्किमको जनताले थाहा पनि थिए यो अरू अन्य राज्य राष्ट्रहरूमा राज्यमा हुँदै थियो जस्तै पन्जाबमा बिहारमा उत्तर प्रदेशमा उहाँहरूकोमा उत्पादन खेती किसान गर्ने त उहाँहरूको ठुलो उहाँहरूको जमघट छ उहाँहरूले गर्नुहुन्छ तर हाम्रो सिक्किममा भने यो कसैले पनि सोचेको थिएन तर हामीले वर्तमान सरकारले सिक्किममा विभिन्न प्रजातिका पशुहरू ल्याएर जस्तै हाम्रोमा त एक लिटर दुई लिटर तिन लिटर पाँच लिटरसम्म दुध दिने गाईहरू छन् तर हामीले बाहिरबाट राम्रो राम्रो ब्रिड साइवाल ब्रिड होलेस्टेन ब्रिज अरू विभिन्न बाख्रामा आउने तपाईँको गोयर बाख्रा तोतापारी भन्ने बिटल भन्ने यस्तो खालको अनि सुँगुर पनि तपाईँको राम्रो राम्रो ब्रिड जस्तै हाम्रो गेजिङमा हामीले नयाँ ब्रिज सुँगुरलाई एउटै सुँगुरबाट तेइसवटा छन् र त्यसमा तपाईँहरूलाई मैले जानकारी दिनुपर्दाखेरि किन यो गरेको भन्दाखेरि सरकारले किसानहरूलाई सहायता गर्दा गर्दै पनि कतिवटा कुराहरू आफै गर्ने इच्छा हुँदाखेरि आर्थिक अवस्थाको कमजोरी भएको हुन्छ जस्तै म कुखुरा पाल्छु म गाई पाल्छु म बाख्रा पाल्छु म फुलको खेती गर्छु म तपाईँको माछा पाल्छु भनेर किसानले सोच्यो भने पनि तर आफ्नोमा आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि कति ठाउँमा त्यो काम गर्नु सकिँदैन इच्छा हुँदा पनि सक्दैन त्यसै कारण हामीले ब्याङ्कलाई रिक्वेस्ट गरेर जुन भारत सरकारले कतिवटा सिस्टममा सब्सिडी ब्याङ्क इन्डियट सब्सिडीको आयोजन त्यो अपर्च्युनिटी छ त्यसलाई हामीले उहाँहरूलाई रिक्वेस्ट गरेर अनि यो सब्सिडी लोनको विषयमा उहाँहरूले पनि जुन ब्याङ्कबाट पहिला चाहिँ लोन लिने जति पनि उहाँको सिस्टम छ इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टकै लोन लिएर अनि बादमा जब उहाँहरूले काम गरिसक्नुहुन्छ त्यस पश्चात ब्याङ्कको एउटा सिस्टम छ जस्तै नाबारले विभिन्न क्षेत्रमा सब्सिडी दिन्छ त्यो सब्सिडी पनि हामीले दिलाउनुपर्छ भनेर हामीले कोसिस गरेका छौँ तर त्यो चाहिँ ब्याक इन्डेड हो जब मैले दुई लाख रुपियाँ लोन लियो त्यो लोन लिएपछि उहाँहरूले त्यसको कति इन्स्टलमेन्ट हुन्छ त्यो तिर्ने तिरिसकेको बादमा चाहिँ उहाँहरूलाई आफ्नो खातामा फेरि त्यो सब्सिडी चाहिँ ब्याङ्कले लगाइदिन्छ नाबार्डको माध्यमबाट या एनएलएमको थुप्रोवटा स्किमहरू छ त्यहाँबाट उहाँहरूले पाउन सक्नुहुन्छ यो ब्याङ्कको जुन फेसिलिटी छ यसलाई पनि हामीले किसानहरूको लागि प्रावधान मिलाएका छौँ र यो योपालि तपाईँको हामीले ब्याङ्कहरूसँग मिलेर हाम्रो एउटा कमिटी गठन भएको छ विभिन्न हाम्रो एग्रिकल्चर हर्टिकल्चर एनिमल हस्बेन्ड्री सँगसँगै हाम्रो डिस्ट्रिक्ट कलेक्टर इस्ट उहाँहरूसँग एउटा कमिटी बनाइदिएको छ त्यो कमिटीले आजसम्म छानबिन गर्दाखेरि जम्मा तपाईँको इस्ट डिस्ट्रिक्टमा हामीले हाम्रो तर्फबाट जुन फर्म बनाएको छ जुन लोन लिनेको फर्म बनाएको छ त्यो चाहिँ चौध सौवटा हामीले वितरण गऱ्यौँ चौध सौवटा वितरण गरेकोमा अहिलेसम्म फार्मर्सकोबाट हरेक कन्स्टिचुएन्सीमा हामीले त्यहाँका माननीय विधायकगणसँग पनि हामीले परामर्श गरेर उहाँहरूले जुन नाम दिनुहुन्छ जसले गर्छ जसलाई इन्ट्रेस्ट छ उहाँहरूको लागि जुन ब्याङ्कले प्रावधान मिलाएर अहिले कुन कुन क्षेत्रमा चाहिँ हामीलाई फार्मर्सहरूले इन्ट्रेस्ट गरेर लोन एप्लाई गरेका छन् अनि त्यो चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु जस्तै जम्मा चौध सयवटा हामीले फर्म बाँडेको थियो त्यसमा चार सौ सतहत्तरवटा चाहिँ चार सौ सतहत्तरजनाको लोन चाहिँ स्याङ्सन हुनेवाला छ उहाँहरूको जति पनि डकुमेन्ट्स छ त्यो डकुमेन्ट्सहरू सबै स्क्रुटिनी भएपछि किनभने ब्याङ्क त आफ्नो एजेन्सी उहाँहरूले जे कागजपत्र चाहिन्छ त्यो त दिनु पर्यो उहाँहरूले मोडगेज गर्नु नपर्ने लोनहरू छ यसमा जस्तै तपाईँको कृषि लोन छ एनएलएमको गाई पाल्ने लोन छ बाख्रा पाल्ने लोन छ सुँगुर भैँसी पाल्ने लोन छ खेती गर्ने लोन छ अनि तपाईँको सानो सानो दोकान चलाउने लोन पनि प्रावधान छ र त्यसमा जम्मा चार सौ सतहत्तरवटा चाहिँ सेङ्सन गरिसक्नु भएको छ यो चाहिँ सेङ्सन लेटर दिने हो अब र यसमा खुसीको कुरा के छ भने डेरीमा डेरीमा चाहिँ अठाइस पोइन्ट फाइभ पर्सेन्ट मान्छेले एप्लाई गरेको छ तपाईँको यो ठुलो एउटा इन्ट्रेस्ट हो कि तपाईँको अब हामी लाइभ स्टकमा दुधमा जसरी सरकारले इन्सेन्टिभ आठ रुपियाँ दियो तेइस रुपियाँबाट बत्तिस रुपियाँ दाम बढाइदिएको छ मिल्क युनियनले त्यसमाथि सम्माननीय मुख्यमन्त्री महोदयले कृषकहरूलाई आर्थिक मजबुती बनाउनको लागि अझै थप आठ रुपियाँ त्यो तपाईँहरूलाई पहिल्यैदेखि भनेको त्यो दिए पश्चात् आज सिक्किमको किसानहरूमा एउटा उत्साह बढेको छ अनि धेरैले यसबाट फाइदा पनि लिएका छन् लगभग तपाईँको दिनमा पचास साठी हजार लिटर पर डे दुध उत्पादन पनि बढोत्तरी भएको छ अनि हरेक क्षेत्रमा जो रुरल एरियामा ठाउँ ठाउँमा दुध डायरी खोल्ने योजना हामीले मिल्क युनियनलाई भनेर सरकार पनि लागिपरेर दुध डायरी खोल्ने कामहरू पनि भइरहेको छ त्यसले गर्दाखेरि डेरीमा अठाइस पोइन्ट फाइभ पर्सेन्ट मान्छेले एप्लाई गरेको छ त्यस्तै प्रकारले पिगरीमा फोर्टिन पोइन्ट सिक्स पर्सेन्ट मान्छेले एप्लाई गरेर उहाँहरूको लोन अब ब्याङ्कबाट उहाँहरूले लिङ्केज हुनेवाला छ पोल्ट्रीमा थ्री पोइन्ट नाइन पोल्ट्रीमा थ्री पोइन्ट नाइन त्यस्तै गोर्टेरीमा टुवेल्भ पोइन्ट थ्री पर्सेन्ट र सिपमा भेडा पाल्नेमा पोइन्ट टू पर्सेन्ट अदुवाको खेती गर्नेमा टु पोइन्ट सेभेन पर्सेन्ट र अलैँचीको खेतीमा टु पोइन्ट जिरो नाइन पर्सेन्ट र हर्टिकल्चरको फ्लोरिकल्चरहरू भएको कति हर्टिकल्चर प्रोडक्टको लागि टु पोइन्ट थ्री पर्सेन्ट केराको खेतीमा पनि मान्छेले यसपालिदेखि एप्लाई गरेछ यो नयाँ नयाँ कुराहरू अहिले हाम्रो सिक्किमे जनताले कोसिस गर्नु हुँदैछ पोइन्ट टू पर्सेन्ट मान्छेले हामी केराको खेती गरेर पनि जीविका चलाउँछौँ भन्ने सागसब्जीमा वान पोइन्ट टू फाइभ पर्सेन्टले आलुको खेती गर्नलाई पोइन्ट टू पर्सेन्टले अनि ग्रिन हाउस लगाएर हामी खेती गर्छौँ भन्ने वान वन पोइन्ट डबल एट पर्सेन्ट त्यसै प्रकारले एग्रिकल्चरमा अरू खाद्यान्नहरू उत्पादनको लागि पोइन्ट टू पर्सेन्ट अनि अर्को मौरी पालनमा पनि यसपालि मान्छेले इन्ट्रेस्ट जगाएको छ जो जिरो पोइन्ट फोर पर्सेन्ट मान्छेले तपाईँको मौरी पाल्नुको लागि पनि उहाँहरूले इन्ट्रेस्ट जगाएको छ यानि हामी यहाँबाट यो कुरो जान्दछौँ कि अब हामीले तपाईँहरूलाई यहाँ बोलाएर हामीले यहाँ यो प्रेस वार्ता गर्नुको पछाडि एउटा ठुलो उद्देश्य छ जहाँ कि तपाईँहरू पनि एउटा सिक्किमको नागरिकलाई शक्तिशाली बनाउनु हाम्रा खेती किसान गर्ने पशुपालकहरूलाई उत्साह दिनको लागि तपाईँहरूको माध्यम एकदमै जरुरी हुन जान्छ सरकारले विभिन्न योजनाहरू सरकारको स्किमहरूबाट गर्दैछ जस्तै प्रधानमन्त्री कृषि सिँचाइ योजना त्यस्तै प्रकारले हाम्रोमा सँगसँगै पशुधन मेला बाहिरबाट विभिन्न प्रजातिका पशुहरू ल्याइएको छ अनि हाम्रो फ्लोरिकल्चर हर्टिकल्चर प्रडक्टहरू त्यहाँनिर टेक्नोलोजीहरू पनि त्यहाँ राखिएको हुन्छ अनि कृषकहरूलाई बताउनको लागि एक्सपर्टहरू पनि हामीले लिएका छौँ कृषि विज्ञान केन्द्रको मार्फतबाट अनि हाम्रो हर्टिकल्चरबाट एनिमल हस्बेन्ड्रीबाट टेक्निकल पर्सनहरू त्यहाँ बस्ने अनि आउने हाम्रा कृषकहरूलाई सम्झाउनको लागि टेक्नोलोजी दिनको लागि यो सबैजना हामी त्यहाँ मान्छे राखिएको हुन्छ त्यहाँ आएर लोन कसरी पाइन्छ अनि कुन पशुलाई कस्तो खालको चिकित्सा दिनुपर्छ कुन खेती गर्दा के कुरामा ध्यान दिनुपर्छ मोडर्न टेक्नोलोजीलाई युज गरेर अब हाम्रो सिक्किमको जमिन जति छत्तर हजार जुन स्क्वायर फिट हाम्रोमा जमिन छ त्यो जमिन म जुन हामीले खेती गर्ने योग्यको जमिन यो जमिन चाहिँ सबैमा हामी यदि खेती गऱ्यौँ भने हाम्रो जति जमिन छ जसको तपाईँ अति आदरणीय सिक्किम जनताको जमिन छ तपाईँहरूले यदि त्यो जमिन खाली छ बाँझो छ भने पनि हाम्रो सरकारले पञ्चायत मार्फत पञ्चायतलाई जुन जुन एरियामा वार्डमा बाँझो जमिन छ त्यो बाँझो जमिन सरकारको संज्ञानमा लिएर कन्ट्र्याक्ट फार्मिङ गराएर पञ्चायतहरू आफैले खेती गरेर यसपालिको तपाईँको अस्ति नै निर्देश पनि भइसकेको छ एग्रिकल्चर हर्टिकल्चर र एनिमल हस्बेन्ड्रीको सेक्टरमा एमजी नरेगालाई पनि त्यहाँ प्रयोग गर्ने अनि विशेष गरेर गाउँलेलाई जति सक्दो सहयोग सरकारबाट सहयोग पुर्याउने अनि उहाँहरूलाई मालिक बनाउने र अब चाहिँ हामीले सोच्ने हो हामी किनेर होइन बेचेर धनी हुन्छ पर्छ भन्ने स्लोगन हाम्रो जनताले हाम्रो कृषकले हाम्रो सबै बेरोजगार हाम्रो एजुकेटेड युथले यदि यो खालको सोच राख्यौँ भने हाम्रो सिक्किममा धेरै उपलब्धि हुन्छ र फेरि पनि म तपाईँहरूलाई आउने चौबिस तारिकको दिन सबै उपस्थित भएर सबै सारा पूर्व सिक्किमको जम्मै निर्वाचन क्षेत्रबाट अनि अति माननीय विधायकगण सँगसँगै हाम्रो जति पनि अधिकारी पञ्चायत जिल्ला पञ्चायत जिल्ला अध्यक्ष तपाईँहरूले आफ्नो ठाउँमा आफ्नो एरियाको खेती किसान गर्ने जनतालाई रम्फूमा पठाइदिनुहोस् त्यहाँबाट उहाँहरूलाई सिकेर रा। राम्र राम्रो राम्रो प्रजातिका पशु प्राणीहरू लगेर आफ्नो जीविका अगाडि बढाउनको लागि इकोनोमिक जुन हाम्रोमा जिडिपी बढ्नुपर्छ भने खेती किसानबाट एउटा ठुलो मौका छ देशलाई सक्षम बनाउन पनि खेती किसान हो र यो पूर्व पहिला हामीले देख्थ्यौँ यो खेती किसानलाई धेरै लत्याइएको थियो र अब चाहिँ हामी जम्मैजना पढालेखा अफिसरदेखि लिएर तल फेदसम्मको सबैजनाले आफ्नो आफ्नो बारी खेतबारीमा फसल तयार गर्ने र हाम्रो पशु प्राणी पाल्ने गर्यो भने हाम्रो सिक्किम त्यसै आत्मनिर्भर लोकल फर भोकल भन्ने जुन नारा छ त्यो अवश्य पनि सक्षम हुन्छ सक्सेस हुन्छ भनेर म तपाईँहरूलाई फेरि पनि चौबिस तारिकको दिन सम्माननीय मुख्यमन्त्री महोदयको उपस्थितिमा पूर्व सिक्किममा डेभलपमेन्ट थ्रु क्रेडिट अनि पशुधन मेलाको उद्घोषणा हुँदैछ यसको लागि म फेरि तपाईँहरूलाई जति कुरा मैले राखेको छु त्यो तपाईँहरूको मार्फत पनि जनताको कानमा आँखामा पुर्याइदिने म अनुरोध गर्दै मेरो यो जुन शब्दहरू छ तपाईँहरूलाई धन्यवाद दिँदै यति नै राख्नु पर्यो धन्यवाद <laughs>